हामीले एकातिर होलिडे भैलो, त्यसै गरी हाम्रो बिचमा साकिने भैलो समूह, त्यसै गरी शिवशक्ति भैलो समूह हाम्रो लक्ष्यमा हुन्छ र समय हामीले चाहिँ समयको ख्याल गर्नु होला। हामीले आधी घन्टा मात्र टाइम दिएका थियौँ, अब तपाईँको समय एकदम कम हुँदैछ, तपाईँले ख्याल गरिदिनु होला। अब तपाईँको समय अन्तिम बेला हुँदैछ, समयको ख्याल गरिदिनु होला। हामीले आधी घन्टा मात्रै दिएका छौँ। तपाईँहरू पैसा आउने भैलो समूहमा जानकारी माग्न सक्छ। गत सालका वर्षहरूमा पनि हामीले तपाईँलाई सूचना दिँदा तपाईँले टाइमिङको ख्याल गर्नु भएको थिएन, त्यसो हुँदाखेरि हामीले आधी घन्टाको टाइम दिएका थियौँ। तपाईँहरूको समय अन्तिम हुँदैछ, त्यसो हुँदाखेरि कृपया तपाईँले जति सक्नुहुन्छ त्यो छोटो समयमा आफ्ना धेरै इभेन्टहरू देखाउनु पर्नेछ। त्यसो हुँदाखेरि कृपया समयको ख्याल गरिदिनु होला सबै भैलो साथीहरूले, भैलो प्रेमी साथीहरूले। र हामीसँग एउटा चाहिँ चाबीको छल्लो भेटिएको छ, बाइकको चाबी र अरू चाबी छ कृपया कसको, यो चाबी चाहिँ सबै राखिदिनु होला। हामीसँग चाबी प्राप्त भएको छ। Terima kasih.